इतिहासको कठघरामा केपी ओली त इतिहासको सबैभन्दा कलङ्कित पात्र भइसक्नु भएको छ। त्यसकारण सर्वोच्च अदालतले यस संवैधानिक इजलास चाहिँ यसलाई बदल गर्नेछ। भोलि नै म रिट लिएर जानेछु। एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। यदि यो विषय अदालत प्रवेश गर्यो भने नेपालको सर्वोच्च अदालत अन्तर्गत रहेको संवैधानिक इजलासले यो विषयलाई आफ्नै अदालतले पहिले प्रतिपादन गरेको। नमस्कार हजुर, म राजु लामा, मङ्गोल एन्ड हार्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। हेलो पुगिसकेर उहाँले सिफारिस गरिसक्नु भएको छ। वैशाख 23 गते निर्वाचन गर्ने घोषणा उहाँले गर्नुभएको छ। अब राष्ट्रपति वैशाख 23 गते प्रधानमन्त्रीको सिफारिस वैशाख 23 गते निर्वाचन गर्ने घोषणा उहाँले गर्नुभएको सिफारिस गर्नुभएको। अब राष्ट्रपति यतिखेर परामर्शमा हुनुहुन्छ। अब नेपालको इतिहासमा वैशाख 23 गते संविधान चाहिँ को स्पिड अनुसार, संविधानको भावना अनुसार चुनाव हुन सक्छ सक्दैन, कति सम्भव छ र प्रधानमन्त्रीको सिफारिसलाई कानुनविदहरूले कसरी लिनु भएको छ। सबैको ध्यान कानुनविदहरूतिर केन्द्रित भएको छ। प्रधानमन्त्रीको कदम सही हो कि गलत हो कि, अथवा प्रधानमन्त्रीले अहिले संसद विघटन गर्नुपर्को विकल्प थियो कि थिएन। किन भन्दाखेरि पार्टीभित्र पनि विवाद थियो, बाहिर पनि अहिले प्रधानमन्त्री घेराबन्दी पर्यो भन्ने कुरा आइरहेको थियो। यो बेलामा प्रधानमन्त्रीसँग अन्तिम विकल्प त्यही थियो, संसद विघटन। नेपालको संविधानले के भनेको छ, संविधानको मर्म र भावना अनुसार यो विघटन छ कि छैन भन्ने बारेमा आज हामी बहस गर्छौँ। हाम्रो बिचमा 4जना व्यक्तित्व हुनुहुन्छ, तपाईँले चिनेको, जानेको, बुझेको। अब यहाँ सुरेन्द्र भण्डारी हुनुहुन्छ, रमण सर, रमण कुमार श्रेष्ठ आइसक्नु भएको छ, बोधबहादुर कार्की यहाँ हुनुहुन्छ, सुनिल पोखरेल यहाँ हुनुहुन्छ र आदरणीय वीरेश त्रिपाठीजी हुनुहुन्छ। म ठ्याक्कै पोखरेलजीबाट कुरा गर्दैछु। तपाईँ हतारमा ठ्याक्कै अहिलेको अवस्थामा यो निर्णय ठिक कि गलत? धन्यवाद ऋषिजी। सबभन्दा पहिले सम्पूर्ण पत्रकार साथीहरूलाई के निवेदन गरौँ भन्दाखेरि भने हामीले संसदको खास गरिकन प्रतिनिधि सभाको विघटनको कुरा गरिरहँदाखेरि 47 सालको संविधान र अहिलेको संविधानको बिचमा तुलना गर्नुपर्छ। 47 सालको संविधानले संसद विघटन, प्रतिनिधि सभाको विघटनका लागि प्रधानमन्त्रीलाई विशेषाधिकार प्रदान गरेको थियो। त्यसलाई प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट भन्छ। तर अहिलेको संविधानले संसदको विघटन गर्नलाई प्रधानमन्त्रीलाई अधिकार दिएको छैन। त्यो चाहिँ संसद आफैले कुनै प्रधानमन्त्रीलाई विश्वासको मत दिन सकेन अथवा विश्वासको मत दिन चाहेन भने मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने हो। अहिलेको व्यवस्था तपाईँहरूले हेर्नुभयो भने संविधानको धारा 76 हेर्नुपर्छ। वर्तमान प्रधानमन्त्री जसले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभएको छ, उहाँ 76-1 बमोजिमको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई संविधानको धारा 76ले संसद विघटन गर्ने अधिकार दिएकै छैन। उहाँलाई अधिकार नदिइसकेपछि त्यसपछिको सरकारको निर्माण भनेको संसदको कुनै सदस्य, प्रतिनिधि सभाको कुनै सदस्यलाई 2 वा 2 भन्दा बढी दलको समर्थन भयो भने राष्ट्रपतिले मिलिजुली सरकार गठन गर्ने 76 को व्यवस्था हो। त्यसको दोस्रो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेन भने प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुहुन्छ र उहाँले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यस्तो प्रधानमन्त्रीले पनि विश्वासको मत लिन सकेन भने प्रतिनिधि सभाको कुनै सदस्य जसले मैले चाहिँ प्रतिनिधि सभामा बहुमत सिद्ध गर्न सक्छु भनेर सांसदहरूको हस्ताक्षर सहित वा कुनै विश्वसनीय आधार प्रस्तुत गर्यो भने त्यस्तोलाई प्रधानमन्त्री नियुक्त गर्ने चौथो क्याटेगोरीको प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ र त्यो प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। तर त्यो चौथो क्याटेगोरीको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि राष्ट्रपतिले संसदको विघटन गरेर, प्रतिनिधि सभाको विघटन गरेर नयाँ निर्वाचनको लागि मिति तोक्ने, त्यो पनि 6 महिनाभित्र भन्ने संवैधानिक व्यवस्था हो। आज जुन सिफारिस प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, पहिलो कुरा उहाँलाई त्यो अधिकारै छैन, एउटा विषय। दोस्रो, उहाँले के कारणले गर्नुभयो, जस्तै संसदले उहाँलाई के विषयमा असहयोग गर्यो अथवा यो संसदलाई विघटन गर्नको लागि यो प्रतिनिधि सभालाई विघटन गर्नुपर्ने कारण के पर्यो। जस्तै तपाईँ अलिक फर्केर अगाडि जानुहुन्छ भने गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो र त्यसमा उहाँले आधार के दिनुभएको थियो भन्दाखेरि भने उहाँको आफ्नै दलका सदस्यहरूले उहाँको नीति तथा कार्यक्रममा
सहयोग नगरेको कारणले त्यो उहाँको नीति कार्यक्रम अल्पमतमा परेको थियो। अनि त्यो प्रधानमन्त्रीलाई के अधिकार थियो भन्दाखेरि भने म यस्तो संसदलाई विघटन गरेर नयाँ जनादेशमा जान्छु भन्ने अधिकार थियो। आज त्यो स्थिति पनि छैन। प्रधानमन्त्रीले संसद फेसै गर्नु भएको छैन। यो विषय संसदमा गएकै छैन। संसदले उहाँलाई असहयोग गरेकै छैन। जुन प्रतिनिधि सभाले उहाँलाई असहयोग गरेको छैन त्यो प्रतिनिधि सभा विघटन गर्ने कुनै आधार र कारण हुँदैन। त्यसले गर्दा मैले दुईटा हिसाबमा भने पहिले उहाँको यो कदम कम्प्लिटली गैर संवैधानिक छ। दोस्रो त्यो आधार र कारण पनि छैन। र तेस्रो तपाईले नेपालको अहिलेको अवस्था हेर्नुभयो र 74 सालको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनलाई थोरै फर्केर हेर्नुभयो भने दुईटा एजेन्डा थियो। एउटा विगतमा अल्पमतका सरकार मिलिजुली सरकारले गर्दाखेरि हाम्रो राजनीतिक स्थायित्व हुन सकेन। त्यसले गर्दाखेरि बहुमतको सरकार चाहियो। बहुमतको सरकार मार्फत विकास र समृद्धितर्फ यात्रा गर्ने भन्ने थियो। त्यही आधारमा नेपाली जनताले अहिलेका प्रधानमन्त्रीले अध्यक्षता गरेको पार्टीलाई झन्डै 2/3 को मत दियो। अब त्यो 2/3 को मतको उहाँले व्यवस्था गरेर फेरि नयाँ जनादेशमा जान खोजेको विषय के हो बुझ्न सकिएको छैन। त्यसले गर्दाखेरि 74 सालमा जनताले दिएको मतको पनि उहाँले अपमान गर्नुभएको छ, अवमूल्यन गर्नुभएको छ र आफ्नो दलभित्रको कुनै गुट अथवा गुटका कारणले गर्दा उहाँको अभिष्ट पूरा नभएका कारणले चाहिँ संविधानको धारा 76 को गलत व्याख्या गरेर यो प्रक्रियामा जानु भनेको मलाई लाग्छ संविधानको मर्म र भावनाको विपरीत पनि छ। तर प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गराएर यो सिफारिस त गरिसक्नु भएको छ। अबको कोर्स के हुन्छ? पहिलो प्रश्न, नेपालमा अहिले कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको व्यवस्था छ। राष्ट्रपतिलाई गार्जियन अफ द कन्स्टिट्युसन र मुलुकको अभिभावकको रूपमा पनि लिएको छ संविधानले। यदि यो विषय यो सिफारिस गैर संवैधानिक हो, यो जनताको मर्म र भावनाको विपरीत छ र आजको परिस्थितिमा निर्वाचनको प्रक्रियामा जान सक्ने पनि अवस्था नभएको बेलामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई यो प्रस्ताव फिर्ता ल्याऊ भनेर मन्त्री परिषदमा पहिलो फिर्ता गर्नुपर्छ। फिर्ता गर्नु भएन भने उहाँहरूले सदर गर्नुभयो भने मलाई लाग्छ यो विषय अदालत प्रवेश गर्छ र अहिलेको संविधान अन्तर्गत हामीले सर्वोच्च अदालतभित्र संवैधानिक इजलास गठन गरेका छौँ जसको प्रमुख चाहिँ प्रधान न्यायाधीश स्वयं हुन्छ। अदालतले यो विषयलाई चाहिँ मलाई लाग्छ प्रतिनिधि सभा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्छ। किन भन्दाखेरि भने तपाईले संविधानको त्यो व्यवस्था हेर्नुभयो भने हिजोको 52 सालको भदौ 12 गतेको फैसलाले पनि वैकल्पिक सरकार दिनको लागि संसद अथवा प्रतिनिधि सभा सक्षम छ भने संसद विघटन हुँदैन भन्ने नजिर छ। आजको दिनमा पनि प्रतिनिधि सभाले वैकल्पिक केपी शर्मा ओली बाहेक वैकल्पिक सरकारको निर्माण गर्न सक्ने अवस्था छ। त्यो अवस्था टेस्टै भएको छैन। प्रतिनिधि सभामा यो विषय प्रवेशै गरेका छैन। मानौँ धेरै प्रतिनिधि सभाका सदस्यहरू जसले म चाहिँ विश्वास लिन सक्छु, कमरेड बच्चनले सक्नुहोला, माधव नेपालले सक्नुहोला, शेरबहादुर देउवाले सक्नुहोला या एबीसीडी जसले पनि सक्ला, म चाहिँ बहुमत प्राप्त गरेर संसदको विश्वास लिन सक्छु भन्ने त्यो विकल्पहरूको बाटो नपहिलाइकिन सिधै विघटनमा जानु भनेको संविधानको त्यो मैले अघि नै निवेदन गरेको थिएँ तपाईहरुलाई 76 ले जुन 4 वटा क्याटेगोरीको यो भएन भने यो भएन भने यो भन्ने खालको जुन व्यवस्था गरेको छ, यस्तै अवस्थाको लागि यस्तै अस्थिरता नआओस्, एउटा स्थायित्व कायम होस् र संसदले विकल्प दिन सकुन्जेलसम्म संसदको विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुँदैन। मैले फेरि दोहोऱ्याएँ, आजको संविधानले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट दिएको छैन। संसद आफैले कुनै प्रधानमन्त्रीलाई विश्वास गरेन र उनले विघटनको अवस्था सिर्जना गरे भने मात्रै विघटन हुन सक्ने अवस्था भएको हुनाले पनि मैले तपाईहरुलाई यो गैर संवैधानिक हो भनेको छु। यदि यो विषय अदालत प्रवेश गर्यो भने नेपालको सर्वोच्च अदालत अन्तर्गत रहेको संवैधानिक इजलासले यो विषयलाई आफ्नै अदालतले पहिले प्रतिपादन गरेको पूर्व नजिरका आधारमा प्रधानमन्त्रीको यो गैर संवैधानिक कामलाई चाहिँ बदर गर्नेछ र प्रतिनिधि सभाले पुनर्जीवन प्राप्त गरी प्रतिनिधि सभाको पूर्ण आयुसम्म र प्रतिनिधि सभाको पूर्ण आयु साथै 76 का विभिन्न उपधाराहरूमा जुन वैकल्पिक सरकारको व्यवस्था छ त्यसको परीक्षण हुनेछ। त्यो परीक्षण हुँदाखेरिको 5 बमोजिमको सरकारले विश्वासको मत प्राप्त गरेन भने मात्रै प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा जान सक्ने व्यवस्था भएको हुनाले सायद मलाई लाग्छ हामीले पनि प्रधानमन्त्रीको यो कदमलाई राष्ट्रपति कहाँ नै रोक्नुपर्ने, राष्ट्रपतिले विघटन गर्नु पूर्व मन्त्री परिषदमा फिर्ता गराउनु पर्ने, फिर्ता गर्नु भएन भने परामर्शमा लैजाने किसिमको दबाब सिर्जना गर्नुपर्छ भन्ने म आफ्नो छोटो मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब यो आज बिहान जुन मन्त्री परिषदले यो सिफारिस गर्यो यो हाउस विघटनको, यो प्रथम दृष्टिमा नै यो संविधानमाथि गरिएको कु हो। यसलाई म संवैधानिक कुको संज्ञा दिन्छु। तर प्रधानमन्त्री केपी ओलीजीले यो संसदको मात्रै विघटन गर्न खोज्नु भएको छैन, यो संविधान नै विघटन गर्न खोज्नु भएको र म राष्ट्रपति महोदयसँग म अपिल गर्न चाहन्छु, म मेरो हृदयदेखि फर द सेक अफ द नेसन, फर द सेक अफ दिस कन्स्टिट्युसन एन्ड फर द सेक अफ डेमोक्रेसी, राष्ट्रपति महोदय यो संविधानको यो हत्यामा उहाँ चाहिँ मतियार बन्नु हुँदैन। राष्ट्रपति महोदय लोकतन्त्रको यो हत्यामा उहाँ चाहिँ मतियार बन्नु हुँदैन। महामहिम राष्ट्रपतिज्यू यो संविधानको हत्यामा चाहिँ मतियार बन्नु हुँदैन। संविधानको धारा 61(4) उहाँलाई संविधानको पालनकर्ता संरक्षणकर्ताको एउटा महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी सुम्पेको छ र राष्ट्रपति महोदयले यो संविधानको एउटा गार्जियन हो। ही आर सी इज अ गार्जियन अफ द कन्स्टिट्युसन। उहाँले संविधानको रक्षा गर्नुपर्छ। उहाँले प्रधानमन्त्रीको कुनै पनि गैर संवैधानिक सिफारिसलाई मान्नलाई राष्ट्रपति बाध्य छैन र राष्ट्रपतिले गैर संवैधानिक सिफारिसहरूलाई चाहिँ रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता पठाउनुपर्छ। र इतिहासको कठघरामा केपी ओली त इतिहासको सबैभन्दा कलङ्कित पात्र भइसक्नु भएको छ। तर राष्ट्रपति महोदय यद्यपि उहाँका पछिल्ला कदमहरू चाहिँ लोकतन्त्र अनुकूलका छैनन्, संविधान अनुकूलका छैनन्, तर यो एउटा एक्सट्रिम समय हो। कमसे कम उहाँले आफूलाई इतिहासमा अमर गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। यदि त्यति मात्र गर्नु भने उहाँ इतिहासमा अमर हुनुहुनेछ र यो प्रधानमन्त्रीको यो जुन सिफारिस छ, मन्त्री परिषदको जुन सिफारिस छ, त्यसलाई उहाँले चाहिँ अनुमोदन गर्नु हुँदैन, त्यसलाई रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता गर्नु पठाउनुपर्छ। त्यो गर्नुभयो भने उहाँ चाहिँ इतिहासमा अमर हुनुहुन्छ। यदि गर्नुभयो भने हैन, गर्नुभएन भने हैन मान्नुभयो भने पहिलो कुरा त मैले बिहान पनि धेरै मिडियामा बोलिसकेँ। म चाहिँ के हो भने यो भोलि नै यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट लिएर जाने र अब त्यसको सर्वोच्च अदालतले एटलिस्ट यो त अन द फेस अफ रिकर्ड यो प्रथम दृष्टिमा यो अप्रजातान्त्रिक छ, यो गैर संवैधानिक छ, यसले संविधानको हत्या गरेको छ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो यसलाई चाहिँ के छ भने बदल गर्ने छ, बदल गर्नु पनि पर्छ। किनभने यो संविधानको परिकल्पना के हो भने बहुमतको सरकारले संसद विघटनको सिफारिस गर्न सक्दैन। यो त 76 को बन्दोबस्त हो, जसमा चाहिँ के छ भने एउटा व्यक्ति सबै विकल्प 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सकेन, सिंगल लार्जेस्ट पार्टीको सरकारले पनि 30 दिनमा विश्वासको मत दिन सकेन। त्यसपछि चाहिँ के छ भने एउटा व्यक्तिलाई पनि अवसर प्रदान गर्ने भनेको छ। एउटा व्यक्तिले पनि यो आधार प्रस्तुत गर्न सक्यो कि हैन म चाहिँ बहुमत ल्याउन सक्छु भनेर आधार प्रस्तुत गर्यो भने उसलाई पनि प्रधानमन्त्री बनाउने र उसले पनि 30 दिनभित्र बहुमत ल्याउन सकेन भने बल्ल चाहिँ के छ भने हाउस विघटनको परिकल्पना 6 महिनाभित्र निर्वाचनको परिकल्पना यो संविधानले गरेको छ। त्यसकारण सर्वोच्च अदालतले यस संवैधानिक इजलास यसलाई बदल गर्नेछ। भोलि नै म लिएर जानेछु यदि राष्ट्रपतिको प्रधानमन्त्रीको यो चाहिँ असंवैधानिक कुको विरुद्धमा यो चाहिँ। र एउटा कुरा यो पनि म भन्न चाहन्छु, यो प्रधानमन्त्रीले यो संसद विघटनको सिफारिस गर्नु यो राष्ट्रद्रोह हो। एउटा निर्वाचित सरकार, एउटा निर्वाचित संसदलाई यसरी भङ्ग गर्न मिल्छ? त्यसलाई डेथ पेनल्टी दिन मिल्छ? त्यसको विरुद्धमा डेथ वारन्ट जारी गर्न मिल्छ? अहिले पाकिस्तानको कन्स्टिट्युसनमा भनेको छ कु भनेको चाहिँ राष्ट्रघात हो, राष्ट्रद्रोह हो। र यसकारण के छ भने प्रधानमन्त्रीले राष्ट्रद्रोहको कदम चालिसक्नु भएको छ र राष्ट्रपति महोदयले पनि यो राष्ट्रद्रोहको यो प्रक्रियाबाट चाहिँ आफूलाई अलग गर्नुहुनेछ। म उहाँले अपिल गर्न चाहन्छु कि फर द सेक अफ द नेसन प्लिज यस्तो चाहिँ के छ भने सुसाइडल यो संविधानको डेथ वारेन्टमा तपाईँ सिग्नेचर नगर्नु होला, त्यसमा अनुमोदन नगर्नु होला। इतिहासमा तपाईँ पनि एउटा कलङ्कित पात्रको रूपमा रहनुहुनेछ र इतिहासले तपाईँले एउटा अवसर दिएको छ यो संविधानलाई बचाउने, यो राष्ट्रलाई बचाउने, लोकतन्त्रलाई बचाउने र इतिहासमा आफूलाई अमर हुने यो अवसर प्रदान गर्ने। म अब अहिले 3वटा कुरा हुनु जरुरी छ मेरो विचार। पहिलो कुरा त के हुनुपर्छ भने प्रधानमन्त्रीले यो अनकन्स्टिट्युसनल सिफारिस गरेपछि नेकपाले आफ्नो बैठकद्वारा उनलाई तत्काल साधारण सदस्यताबाट पनि बर्खास्त गर्नुपर्छ। पहिलो कुरा प्रधानमन्त्रीलाई साधारण सदस्यताबाट पनि उनको खारेज हुनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने सारा राजनीतिक दलहरूले राष्ट्रपतिका अहिले नै हामी चाहिँ यो संसदले वैकल्पिक सरकार बनाउन सक्छ भन्ने कुराको चाहिँ विश्वास दिलाउनु पर्छ। अहिले नै राष्ट्रपति महोदयलाई बाँकी राजनीतिक दलहरूले भेटघाट गर्नु जरुरी छ र त्यो आधार प्रस्तुत गर्नु जरुरी छ। र तेस्रो कुरा के छ भने राष्ट्रपति महोदयले यो अनकन्स्टिट्युसनल मुभलाई
चाहिँ फ्रस्ट्रेट गर्नुपर्छ। यसलाई चाहिँ के चाहिँ अनुमोदन गर्नु हुँदैन, किनभने यो संविधान यो चाहिँ संसदको मात्र विघटन होइन, यो संविधानको विघटन हुनेछ, यो लोकतन्त्रको विघटन हुनेछ। यो चाहिँ के छ भने राष्ट्रलाई एउटा फेल्ड बनाउने एउटा चाहिँ के छ भने यो बाटो हुनेछ। यो सुसाइडको बाटो हो, यो आत्महत्याको बाटो हो। प्लिज राष्ट्रलाई बचाउन हामी सबै एक हुनुपर्छ। रिपोर्टर्स क्लबका अध्यक्ष, वरिष्ठ अधिवक्ताज्यूहरू र पत्रकार साथीहरू, आज जुन किसिमको कदम प्रधानमन्त्रीजीबाट सुरु भएको छ, उहाँ टु थर्डको प्राइम मिनिस्टरले आफैलाई विश्वास नगरेर आज उहाँले के छ भने संसद भङ्गको जुन सिफारिस गर्नुभएको छ यो गैर संवैधानिक छ, गैर कानुनी छ र यसको अविलम्ब राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। किन यसलाई अहिले अब उहाँले संसद विघटन गर्न लाग्नुभयो भन्दाखेरि मलाई लाग्छ यदि संसद विघटन भयो भने यो 76 साल जुन हामीसँग अहिले जुन 72 सालको संविधान छ त्यसको अन्त्य हुन्छ। यो बुझ्नुहोस्, तपाईँले संविधानकै नै तपाईँको डेथ हुन्छ। यो अरू विकल्पै छैन। जो संविधान सभाले बनाएको संविधान पनि एउटा व्यक्तिको सनकको भरमा पार्लियामेन्ट विघटन भयो भने मलाई लाग्छ डेमोक्रेसी रहने छैन, लोकतन्त्र रहने छैन, यहाँ निरङ्कुशता लादिनेछ। मलाई लाग्छ अब संसद विघटन मात्रै हो कि संसद विघटनको पछाडि अरू केही जस्तो अब चुनावको कुराहरू गरेको छ कि अब अरू तपाईँको इमर्जेन्सीको कुराहरू गरेको छ कि त्यो अहिले बाहिर आएको छैन। यदि इलेक्सन गरेको छ भने एउटा अर्को पार्ट हुनसक्छ, तर संसद मात्रै भङ्ग गरेको छ भने मलाई लाग्छ निरङ्कुशतातर्फ मुलुक जाने भयो। यो निरङ्कुशतालाई रोक्नका लागि तपाईँ हामी सारा मिडियाहरू ज्ञानेन्द्रको शासन जस्तो भन्ने बुझ्नु हुन्छ। तपाईँले ज्ञानेन्द्रले जसरी तपाईँको चलाए शासन 59 तिर त्यस्तै तपाईँको झन्डै एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। जस्तो हाम्रो 3टा मात्रै व्यवस्था छ जस्तो संविधानमा, एउटा 76 मा, एउटा 85 मा र एउटा के छ भने 100 मा धारामा विश्वास र अविश्वासको मत लिने कुरा पनि उहाँले गर्न सक्नुहुन्थ्यो। विश्वासको मत लिन्छु भनेर पार्लियामेन्टमा जाने, पार्लियामेन्टले उहाँलाई रिजेक्ट गर्यो भने मतलब उहाँ फेरि विघटनको सिफारिस गर्न सक्नुहुन्थ्यो, म चुनावमा जान्छु भनेर। तपाईँले अहिले भर्खरै हेर्नुभयो बेलायतमा पनि प्राइम मिनिस्टरले आफै संसदमा लगेर म अब इलेक्सनमा जान्छु भनेर जानुभयो, इलेक्सन गएर फेरि चुनाव भएर आयो। त्यसैले डेमोक्रेसीको के छ भने उत्तम विकल्प भनेको इलेक्सन हो, संसद विघटन मात्रै होइन। यदि संसद मात्रै विघटन गर्ने कोसिस गरिएको छ भने यहाँ निरङ्कुशता आउँछ, डिक्टेटरसिप आउँछ। यहाँ के छ भने फेरि हामीले अर्को डिक्टेटरसिप भोग्नु पर्ने दिन आउन सक्छ। त्यसका लागि सबै पत्रकार साथी, नागरिक समाज सबै हामी के छ भने फेरि जुर्मुराएर आन्दोलनको अवस्थामा जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले म अविलम्ब के निवेदन गर्छु भने राष्ट्रपतिजीलाई यो कदमलाई रोकेर संसद कल गर्न पर्यो, संसद बोलाउनु पर्यो र पार्लियामेन्ट फेस गर भनेर प्राइम मिनिस्टरलाई भन्नु पर्यो। पार्लियामेन्टमा उहाँ फेस गरेर 2/3 सरकार यदि स्ट्याबल भयो भने फेरि उहाँले सरकार चलाउन सक्नुहुन्छ। यदि उहाँ फेल हुनुभयो भने नयाँ सरकारको विकल्प पनि तपाईँको 100 धारामा लेखिएको छ। त्यो अविश्वास आउँदाखेरि आफै दिनुपर्ने हुन्छ। त्यसैले यो गैर कानुनी, यो गैर संवैधानिक कदमलाई अविलम्ब रोकेर जुन हाम्रो अहिले लिबरल डेमोक्रेसी छ त्यसको जगेर्ना गरौँ, त्यसैमा सबै लागौँ। यति हो मेरो निवेदन। धन्यवाद।